सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डीआर चाहिँ उपस्थित भइसकेको छु। यहाँ स्क्रिनमा पनि मैले यहाँलाई आजको विषयवस्तु देखाइरहेको छु। आज चाहिँ हामी प्राइभेटाइजेसन निजीकरणको सम्बन्धमा निजीकरण भनेको के हो, निजीकरणका फाइदा र बेफाइदाहरू के हुन् र कति प्रकारबाट कस्तो तरिकाबाट डिफ्रेन्ट मेथड्स अफ प्राइभेटाइजेसन पनि हामी यसै भिडियो क्लासबाट बुझ्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास चाहिँ होला र यस्तै किसिमको तपाईलाई बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्रेटेजिक म्यानेजमेन्टको अरू धेरैवटा भिडियो क्लास मैले अलरेडी नै अपलोड गरिसकेको छु। त्यसको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि अरू धेरैवटा भिडियो क्लासहरू हेर्न सक्नुहुन्छ। जाउँ आजको क्लासतर्फ। सर्वप्रथम निजीकरण भनेको के हो, व्हाट इज द मिनिङ अफ प्राइभेटाइजेसन, निजीकरणको अर्थ बुझौँ। सर्वप्रथम मैले यहाँ इङ्ग्लिस र नेपाली दुईटै मिडियमलाई कभर गर्ने गरी यो भिडियो क्लास बनाएको छु। त्यसैले इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ, दुईटै मिडियममा मैले आज यो भिडियो क्लास तयार पारेको छु। ल निजीकरणको मिनिङ यहाँ हेरौँ त। ट्रान्सफर अफ अनरसिप property or business from the government to private sector is termed privatization. The privatization भनेको के हो, यसको अर्थ हामीले यसबाट स्पष्ट बुझौँ कि ट्रान्सफर अफ अनरसिप property or business from the government to private sector, it is privatization. It is the process of transferring the enterprises from government sector to private sector, public sector to private sector. Such process is known as privatization. Privatization हामीले एउटा प्रोसेसको रूपमा लिन सक्छौँ। Through this process, transferring the ownership of industry and business organization from public sector to private sector. Such process of transferring the ownership are known as privatization. very simple तरिकाले हामी बुझ्न सक्छौँ कि सरकारी स्वामित्वमा रहेका व्यावसायिक सङ्घ संस्थाहरूलाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने प्रक्रियालाई प्राइभेटाइजेसन भनिन्छ, निजीकरण भनिन्छ। हामीले स्पष्ट बुझौँ कि गभर्नमेन्टको ओनरसिपमा रहेको, सरकारको स्वामित्वमा रहेको विभिन्न किसिमको व्यावसायिक सङ्घ संस्थाहरूलाई, व्यावसायिक प्रतिष्ठानहरूलाई, व्यावसायिक निगमहरूलाई चाहिँ निजी क्षेत्रमा हस्तान्तरण गर्ने प्रक्रियालाई हामी निजीकरण भनेर, प्राइभेटाइजेसन भनेर बुझ्न सक्छौँ। निजीकरण भनेको सरकारी स्वामित्वमा रहेको संस्था वा सम्पत्तिहरूलाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने प्रक्रिया हो। धेरै पुँजी आवश्यक पर्ने र धेरै समय पछि प्रतिफल दिने जस्ता व्यवसायमा सर्वसाधारण लगानी गर्न आकर्षित हुँदैन, त्यस्ता खालका क्षेत्रमा सरकार आफैले लगानी गरी आवश्यकता पूरा गर्दछन्। यस्ता सरकारी स्वामित्वमा रहेका उद्योग व्यवसाय निजी क्षेत्रमा हस्तान्तरण गर्ने प्रक्रियालाई अथवा हस्तान्तरण गर्नुलाई हामी निजीकरण भन्न सक्छौँ। यसको सम्बन्धमा विभिन्न विद्वानहरूको परिभाषा पनि मैले यहाँ दिएको छु। ल निजीकरण ऐन 2050 का अनुसार निजीकरण ऐनमा चाहिँ निजीकरणको सम्बन्धमा यस्तो व्याख्या गरिएको छ। निजीकरण भन्नाले प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गराउने, बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्वलाई जनसाधारणसम्म लैजाने वा अन्य कुनै माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार वा इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गर्ने गराउने कार्य सम्झनुपर्छ भनेर निजीकरण ऐन 2050 मा व्यवस्था गरिएको छ। त्यसैगरी द इकोनोमिक्स टाइम्सले यसरी परिभाषित गरेको छ। प्राइभेटाइजेसन इज द ट्रान्सफर अफ ओनरसिप प्रोपर्टी अफ बिजनेस फ्रम गभर्नमेन्ट टु प्राइभेट सेक्टर। भेरी सिम्पल डेफिनेसन्स दिएको छ द इकोनोमिक्स टाइम्सले कि प्राइभेटाइजेसन इज द ट्रान्सफर अफ ओनरसिप प्रोपर्टी अर बिजनेस फ्रम द गभर्नमेन्ट टु प्राइभेट सेक्टर। निजीकरण भनेको चाहिँ सरकारी स्वामित्वमा रहेको व्यावसायिक सम्पत्तिलाई निजी क्षेत्रमा हस्तान्तरण गर्नु हो भनेर यसरी द इकोनोमिक्स टाइम्सले यसलाई परिभाषित गरेको छ। त्यसपछि हामी जाउँ मेजर एडभान्टेज अफ प्राइभेटाइजेसन आर एज फलोज। प्राइभेटाइजेसनका एडभान्टेजहरू, फाइदाहरू, प्राइभेटाइजेसनबाट के फाइदा छ त, देशलाई के फाइदा छ त प्राइभेटाइजेसनबाट, ती फाइदाहरू हामीले यी बुँदाहरूबाट व्याख्या गर्न सक्छौँ। नम्बर 1 मा हामी हेरौँ इम्प्रुभमेन्ट अफ इफिसियन्सी, प्रभावकारितामा वृद्धि। प्रभावकारितामा वृद्धि गराउन सकिन्छ। प्रभावकारिता भनेको चाहिँ सरकारी स्वामित्वमा रहेको उद्योग धन्दालाई यदि निजीकरण गरियो भने उसले आफ्नो फुल क्यापेसिटीमा त्यो उद्योगलाई सञ्चालन गरेर त्यसबाट अधिक उत्पादन र बिक्री वितरण गरी देशको आवश्यकता पूरा गर्न सक्छ। त्यसैले प्रभावकारितामा वृद्धि गर्न सक्छ प्राइभेटाइजेसनले। अब सरकारी स्वामित्व रहँदा प्रभावकारितामा किन वृद्धि हुँदैन
सरकारी स्वामित्वमा रहँदा त्यहाँ चाहिँ विभिन्न किसिमको अब्स्ट्याकल्सहरू, पोलिटिकल फोर्सेसहरू, कर्मचारी सङ्गठन युनियन इत्यादि कर्मचारीहरूको चाहिँ पोलिटिकल फोर्सेसहरूले गर्दाखेरि त्यहाँ चाहिँ फुल स्पिडमा काम गर्न सक्दैन, फुल स्पिडमा आफ्नो व्यावसायिक गतिविधि सञ्चालन गर्न सक्दैन र उसले फुल क्यापेसिटीमा आफ्नो उत्पादन गर्न सक्दैन। जसले गर्दाखेरि त्यही उद्योग व्यवसायले यदि निजीकरण गरियो भने त्यहाँ चाहिँ उसको इफिसियन्सीमा इन्क्रिज भएर फुल क्यापेसिटीमा अधिक उत्पादन त्यसबाट गराउन सक्छ। 2 नम्बरमा जाउँ हामी, बी नम्बरमा जाउँ। रिडक्सन अफ पोलिटिकल इन्टरफेरेन्स, राजनैतिक हस्तक्षेपमा कमी। यदि कुनै पनि सरकारी प्रतिष्ठानलाई निजीकरण गरियो भने त्यहाँ राजनैतिक हस्तक्षेपमा कमी आउँछ। यदि सरकारी स्वामित्व छ भने त्यहाँ अधिक राजनैतिक हस्तक्षेप हुन्छ। राजनैतिक युनियनहरूले त्यहाँ शक्तिशाली भएर त्यहाँ चाहिँ आफ्ना गतिविधि सञ्चालन गर्न सक्छ। तर त्यही उद्योग धन्दालाई यदि सरकारी क्षेत्रबाट निजीकरणमा लगियो भने त्यहाँ चाहिँ सरकारी हस्तक्षेप, त्यहाँका युनियनहरू अलिक विक भएर जान्छ र प्राइभेट भइसकेपछि त्यहाँ राजनीतिक थलो नभइकन काम र उत्पादनको थलो बनाउने प्रयत्न गर्छ, जसले गर्दाखेरि सरकारी हस्तक्षेपमा चाहिँ कमी आउँछ। अर्को सी नम्बर जाउँ। इन्क्रिज्ड कम्पिटिसन, बढ्दो प्रतिस्पर्धा। बढ्दो प्रतिस्पर्धाले गर्दाखेरि यदि प्राइभेटाइज गरिदियो भने प्राइभेटले चाहिँ प्रतिस्पर्धामा आफ्नो उद्योगलाई टिकाउन खोजिरहन्छ, प्रतिस्पर्धामा ऊ जान चाहन्छ र प्रतिस्पर्धाबाट उसले चाहिँ अधिक लाभ आर्जन गर्न चाहन्छ। जसले गर्दाखेरि प्रतिस्पर्धामा ऊ सफलता प्राप्त गर्न सक्छ, प्रतिस्पर्धामा ऊ जान चाहन्छ। अर्को छ राजस्वमा वृद्धि, इन्क्रिज्ड रेभेन्यू। सरकारी राजस्वमा वृद्धि हुन्छ। प्राइभेटाइज भइसकेपछि उनीहरूले चाहिँ समय समयमा आफूले तिर्नुपर्ने राजस्वहरू गभर्मेन्टले तिर्छ, जसले गर्दाखेरि मेन सोर्सेस अफ गभर्मेन्ट भनेको राजस्व हो हैन, रेभेन्यू हो। त्यो रेभेन्यू पनि बढ्छ। यसरी हामी प्राइभेटाइजेसनका फाइदाहरूलाई यी बुँदाहरूबाट लेख्न सक्छौँ। त्यसपछि यसका बेफाइदाहरूतर्फ पनि हामी जाउँ। बेफाइदामा चाहिँ नम्बर 1 मा मोनोपोली बढ्छ। प्राइभेटाइजको मोनोपोली त्यसमा बढ्न सक्छ। मोनोपोली भनेको एकाधिकार बढ्न सक्छ, एकाधिकार बजार जमाउन सक्छ, जुन चाहिँ कस्टमर्सको लागि, राष्ट्रको लागि चाहिँ अलिक डिफिकल्टिज अवस्था उत्पन्न हुन सक्छ। अर्को छ पब्लिक इन्ट्रेस्ट। पब्लिक इन्ट्रेस्ट भनेको जनचाहना। जनचाहनालाई चाहिँ के हामीले बुझ्न सक्छौँ? जनचाहनामा चाहिँ के बुझ्न सक्छौँ भने सकेसम्म पब्लिक इन्टरप्राइजेसमा रहेका उद्योग धन्दाहरू, उद्योग प्रतिष्ठानहरू चाहिँ प्राइभेटाइजेसन नगरोस् भन्ने चाहना हुन्छ जनताहरूको। किनभने प्राइभेटाइज गरिदियो भने त्यसले चाहिँ त्यही वस्तुहरू अलिकति हाई प्राइसमा डिस्ट्रिब्युट गर्न सक्छ, हाई प्राइस चाहिँ बनाइदिन सक्छ। तर गभर्मेन्टले सञ्चालन गर्यो भने त्यहाँ चाहिँ उनीहरूले प्राइस लो गरेको हुन्छ। किनभने गभर्मेन्ट भनेको प्रॉफिट अर्निङ अर्गनाइजेसन होइन, त्यो चाहिँ बेसिक निड्स फुलफिल गर्ने अर्गनाइजेसन हो। जसले गर्दाखेरि ऊ चाहिँ नाफाभन्दा पनि आवश्यकता पुरा गर्नेतर्फ लाग्छ। तर त्यही अर्गनाइजेसनलाई प्राइभेटाइज गरिदियो भने चाहिँ नाफा ओरिएन्टेड हुन्छ, नाफामुखी भएर त्यसको प्राइस पनि बढाउन सक्छ। त्यसले गर्दाखेरि जनचाहना, पब्लिक इन्ट्रेस्ट चाहिँ प्राइभेटाइज नगर्ने नै बेस हो भनेर बुझिन्छ। अर्को सी नम्बरमा जाउँ हामी, सेफ्टी, सुरक्षा, सुरक्षित। प्राइभेटाइजेसनले देशलाई असुरक्षित तुल्याउन सक्छ, देशमा चाहिँ आर्थिक महँगाई बढाउन सक्छ। त्यसैले गर्दाखेरि यदि प्राइभेटाइज गरियो भने त्यसबाट चाहिँ देशमा कुनै पनि वस्तुको रेट चाहिँ हाई हुन जान्छ र त्यो चाहिँ प्रत्यक्ष रूपमा आर्थिक गतिविधिमा असर पार्दछ। त्यसले गर्दाखेरि सुरक्षाको दृष्टिकोणले पनि प्राइभेटाइजेसन चाहिँ राम्रो मानिँदैन। यसरी यसका चाहिँ डिमेरिट्सहरू, डिसएडभान्टेजहरूको रूपमा हामीले यो बुँदाहरूलाई लेख्न सक्छौँ। त्यसपछि हामी जाउँ नेक्स्ट नम्बरमा, मेथड्स अफ प्राइभेटाइजेसन, निजीकरणका विधिहरू। निजीकरण कसरी गर्न सकिन्छ त? यसका विधिहरू के त? हामी निजीकरणका विधिहरूलाई चाहिँ यसरी यो डिफ्रेन्ट टाइप्सको रूपमा लिन सक्छौँ। नम्बर 1 मा त सेल अफ सेयर, सेयर बिक्री गरेर पनि निजीकरण गर्न सक्छ। कुनै पनि सरकारी प्रतिष्ठानका सेयर पब्लिकलाई इस्युड गरिदिएर, पब्लिकलाई दिएर त्यो कम्पनीमा चाहिँ पब्लिकलाई पनि इन्भेस्ट गराएर पब्लिकलाई ट्रान्सफर गर्न सक्छ, पब्लिक पार्टिसिपेसन गराउन सक्छ। त्यसमै अनरसिप अर्गनाइजेसनमा पब्लिकलाई के अरे प्राइभेटलाई चाहिँ ट्रान्सफर गर्न सक्छ, इन्भल्भमेन्ट गराउन सक्छ। अर्को 2 नम्बरमा छ म्यानेजमेन्ट कन्ट्र्याक्ट, व्यवस्थापन करार। कुनै सर्टेन अवधिको लागि, कुनै सर्टेन पिरियडको लागि कुनै व्यवस्थापन गरिदिने उद्देश्यले केही सर्टेन पिरियडको लागि
व्यवस्थापनको निमित्त निजीकरणलाई दिन सक्छ। त्यसपश्चात फेरि उसले चाहिँ पब्लिकलाई नै ह्यान्डओभर गर्ने प्रोसेस रहन्छ। त्यसैले म्यानेजमेन्ट मात्रै त्यो अर्गनाइजेसनको व्यवस्थापन गरिदिनको लागि मात्रै केही समयसम्मको लागि प्राइभेटलाई दिन सक्छ, जसले हामी व्यवस्थापन करारको रूपमा लिन सक्छौँ। अर्को छ ठेक्का करार, लिज कन्ट्र्याक्ट। लिजमा दिएर, लिज भनेको यति रुपियाँ दिनुहोस्, यति वर्षसम्म चलाउनुहोस्। जस्तै 1 वर्षको यति रुपियाँ लिएर चाहिँ कुनै व्यवसाय, कुनै सम्पत्ति, कुनै अरू व्यक्तिलाई प्रयोगमा ल्याउन दिनु अथवा प्रयोग गर्न दिने करारलाई चाहिँ हामी लिज करार भन्छौँ, ठेक्का करार भनेर बुझ्छ। त्यसैले ठेक्कामा दिएर पनि प्राइभेटाइज गरिदिन सक्छ, निजीलाई हस्तान्तरण गर्न सक्छ। अर्को छ एसेट्स एन्ड बिजनेस सेल। सेल गरिदिएर, सम्पत्ति तथा व्यवसाय बिक्री गरिदिएर पनि निजीकरणलाई हस्तान्तरण गर्न सकिन्छ। कि व्यवसाय नै बिक्री गरिदिएर पनि निजीकरण गराउन सक्छ। अब बिक्री गर्दा चाहिँ दुई तरिकाले बिक्री गरिन्छ। एउटा चाहिँ पब्लिक टेन्डरबाट, बोलपत्र आह्वान गरेर, अर्को चाहिँ पब्लिक एक्सनबाट, लिलामीबाट, सार्वजनिक लिलामीबाट। लिलामी भनेको चाहिँ अन द स्पोटमा त्यसको चाहिँ मूल्याङ्कन गरेर, बढावट गरेर जसले बढी दाम दिन्छ त्यसैलाई नै त्यो उद्योग सम्पत्ति दिने। अर्को चाहिँ बोलपत्र आह्वान गरेर, टेन्डर आह्वान गरेर, सिलबन्दी, जसले बढी पैसामा किन्छु भनेर सिलबन्दी टेन्डर हाल्छ त्यसलाई नै दिने हो। यसरी सम्पत्ति र बिजनेसलाई बिक्री गरेर पनि त्यसबाट चाहिँ हामीले गभर्नमेन्टले प्राइभेटाइज गरिदिन सक्छ। अर्को छ अदर मेथड्स अफ प्राइभेटाइजेसनमा चाहिँ अन्य विधिबाट पनि प्राइभेटाइज गर्न सक्छ। अर्को छ डाइरेक्ट नेगोसिएसन, प्रत्यक्ष कुराकानी गरेर, प्रत्यक्ष वार्तालाप गरेर, एक आपसमा चाहिँ कन्भर्सेसन गरेर, विभिन्न छलफल गरेर पनि निजीकरण गर्न सक्छ। अर्को छ लिज एन्ड पर्चेज अप्सन, खरिद विकल्प सहितको ठेक्का। ठेक्का दिने, लिज दिने तर खरिद अप्सन सहित। यति वर्षसम्म तपाईँले लिजमा चलाउनुहोस्, त्यसपछि तपाईँले किन्नुपर्छ, अथवा यति वर्षसम्म चाहिँ म लिजमा चलाउँछु, त्यसपश्चात तपाईँको व्यवसायमा यति रुपियाँमा किनिदिन्छु भनेर चाहिँ लिज लिने तर खरिद अप्सन सहितको लिज लिने। त्यसरी पनि प्राइभेटाइज गर्न सक्यो। इस्टाब्लिसमेन्ट अफ राइट्स अदर देन अनरसिप। अनरसिप बाहेक, स्वामित्व बाहेक अरू सबै अधिकार दिएर पनि निजी क्षेत्रले हस्तान्तरण गर्न सक्छ। जस्तै कुनै जग्गा हामी कसैलाई दिन्छौँ नि, ल अधिकार त दिएको हुँदैनौँ तर सबै कमाएर खाने, उब्जाउ गर्ने अधिकार चाहिँ कसरी प्रयोग गर्ने त्यो अधिकार चाहिँ अरूलाई दिएको हुन्छ। त्यसलाई चाहिँ हामी राइट्स अदर देन अनरसिप, अनरसिप चाहिँ दिँदैनौँ, उसको स्वामित्व चाहिँ दिँदैनौँ, उसलाई पूर्ण रूपमा चाहिँ दिँदैनौँ, तर त्यो प्रयोग गर्ने अधिकार चाहिँ दिन्छौँ। त्यो मेसिन, त्यो उद्योग, त्यो जग्गा प्रयोग गर्ने अधिकार चाहिँ हामी दिन्छौँ। त्यसले हामी इस्टाब्लिसमेन्ट अफ राइट्स अदर देन अनरसिपको रूपमा हामी लिन सक्छौँ। त यसरी यो विभिन्न विधिहरू छन्। यो विधिहरूबाट चाहिँ कुनै पनि सरकारी अनरसिपमा रहेको इन्टरप्राइजेसहरूलाई, बिजनेस हाउसहरूलाई, बिजनेस अर्गनाइजेसन्सहरूलाई चाहिँ निजीकरण गराउन सकिन्छ। हस् त, धन्यवाद। आजको लागि यतिकै राखौँ। यस्तै किसिमको धेरैवटा भिडियो क्लासहरू मैले अलरेडी नै अपलोड गरिसकेको छु। यदि त्यो भिडियो क्लास पनि हेर्न चाहनुहुन्छ भने त्यसलाई लिङ्क दिएको छु डिस्क्रिप्सनमा, हेर्नुहोस् त, अथवा प्लेलिस्टमा सर्च गर्नुहोस्। बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्रेटेजिक म्यानेजमेन्टको प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा यहाँले सर्च गरेर अरू धेरैवटा बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्रेटेजिक म्यानेजमेन्टको यस्तै भिडियो क्लासहरू हेर्न पाउनुहुन्छ। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। बेस्ट अफ लक।